itu sama juga ya. I know you're sick and tired, you always gotta try and explain the broken pieces and the wires tangled in your brain. I get that feeling, I know what that's like, to feel like you're just broken pieces, you're just trying to survive. I spent so many nights just painting the pain on my skin, a staring contest with the ceiling. I know I'll never win. The seasons change, I know you're wearing thin, but I swear that it does get better. You just gotta hang in there. When the sun goes down, अब हामी ब्याक टु होम र अहिले हामी चाहिँ बेठानचोक टप हिलबाट लगभग 9:15 बजे तल झर्न सुरु गरेका छौँ भनेको अब बिस्तारै अब हामी अब अगाडि बढ्दैछौँ। just breathe. It'll be okay. So alone inside a crowded room. Everyone knows me, but I don't think that they know the truth. That I'm so anxious that it's hurting my brain, and every single word they tell me, it just drives me insane. I wish that you could see the beauty in you that I see. I know you're struggling so hard, you're struggling to get free, but baby, baby, I'm gonna be here when you feel like you're gonna lose it and you're shaking with fear. When the sun goes down and there's nothing left to say, when you're so damn done, it'll be okay. Just breathe. ल विकेश, अब यदि कुनै साथीलाई तपाईँले चाहिँ साइकलमा बेठानचोक रेकमेन्ड गर्नुहुन्छ कि हुँदैन त? कुनै साथीले कतिको चलाउनु सक्छ त्यसमा भर पर्छ। त्यो चाहिँ त्यही त, अब कसैले रेकमेन्ड गर्नु पऱ्यो भने के कस्तो ध्यान दिनुपर्छ त? सकिन्छ त्यो चाहिँ होइन। मेन चाहिँ बाटो ठाडो छ, ठेल्लै ठेल्लै पेल्दै ल्याउनुपर्छ अनि उकालो चाहिँ बोक्दै जानुपर्छ। त्यही ल रियाज, तिम्रो साथीहरूलाई चाहिँ तिमी साइकलमा बेठानचोक रिकमेन्ड गर्छौ गर्दैनौ? गर्छु। किन गर्छौ? च्यालेन्ज, त्यो लागि च्यालेन्ज हो यो मेरो। के च्यालेन्ज भनौ न तिमी? यो चाहिँ पुरै एक्सट्रिम हार्डकोर हो। यो चाहिँ पुरै साइकल चलाउने भन्दा साइकल उकाल्ने ओह्राल्ने हो। त्यही भएर चाहिँ आई वान च्यालेन्ज माई एभ्री फ्रेन्ड्स। अब अरू साइक्लिस्ट राइडर पनि होइन, एकचोटि आउनुपर्ने ठाउँ हो साइकल लिएर चाहिँ आउनु एकचोटि। ल जति गाह्रो भए पनि आउनुहोस् एकचोटि। ल अनि दिनेश, अनि के हो तिम्रो त्यो पनि भनिदिनु है, कहिले सूर्यविनायकै नचढेको डाँडाले यहाँसम्म ल्याइदियो भनेर। अनि के छ अब साथीहरूलाई चाहिँ रेकमेन्ड गर्छु गर्दैनौ? अब रेकमेन्ड गर्ने भन्दा नि आउने मान्छेहरू आइहाल्छ है, जसरी पनि साइकल लिएर पनि चारै खुट्टा टेकेर नि आउँछन् आउनु त। तर कोही आउन चाहन्छ भने पानीको अलि समस्या छ माथि, पानी चाहिँ प्रिपेयर गरेर जानु होला। कतिमा 3 लिटर पर पर्सन हैन, माथि प्रिपेयर गरेर
चिया खानादेखि सबै गरेर अनि अड्यारोमा उकालो चढ्नु होला अनि लाइट चाहिँ कम्पलसरी है फेरि अनि तपाईँहरूलाई यदि उकालोको एक्सपिरियन्स गर्नु मन छैन भने अड्यारो भएपछि मात्र माथि आउनु ल उकालो चाले पाउनुहुन्न ल थ्याङ्क यू Two drinks, I think, was when we leaned into each other all night. Your covers, my focus set on you. All this from just a kiss. Don't wanna let you go. I never wanna stop breathing you in. I never wanna lose that feeling when I'm tracing all the lines where you begin. Got both hands on your skin. Since I started loving you, I'll never wanna stop. I never wanna stop. Oh, I'll never wanna stop. हेलो केटा भाइ आउँदैछ है हाम्रो केटाहरू पछाडि पनि ल हो हाम्रो रियाज भाइ रियाज भाइले चाहिँ सबैलाई चाहिँ अल राइडर्सलाई चाहिँ च्यालेन्ज गरेछ जस्ट एकपल्ट त यहाँ बिरान्चोक पुग्नै पर्ने त्यो पनि साइकललाई बोक्दै अथवा साइकललाई बोकाउँदै भए पनि जसमा पनि 4 खुट्टा टेकेर भए पनि आउनु पर्ने ठाउँ रहेछ होइन साइकल इन्थुजियास्टको लागि यो चाहिँ बेस्ट हो ल ल यति चाहिँ म भन्छु आउँदा I never wanna stop. Two drinks, I think, was when we leaned into each other all night. Your covers, my focus set on you. All this from just a kiss. Don't wanna let you go. I never wanna stop breathing you in. I never wanna lose that feeling when I'm tracing all the lines where you begin. Got both hands on your skin. Since I started loving you, I never wanna stop. I never wanna stop. Oh, I never wanna stop. I never wanna stop. I never wanna stop. बेठानचोक नारायणथान टप हिलबाट हामी झरेको लगभग 1 घन्टा भइसकेको छ भन्दाखेरि अब हामी यहाँ सानो पानी ब्रेक कुकिज ब्रेक पुस्तकारी ब्रेक काजु ब्रेक अरू के छ हामीसँग पानी भनिसक्यो कुकिज भनिसक्यो बिस्कुट भनिसक्यो पुस्तकारी भनिसक्यो काजु भनिसक्यो अरू के छ रेडबुल छ रेडबुल खै रेडबुल घरकै बसीमा खाने हो क्या हो तिमीलाई त एकदम भोक लाग्छ ला यार के हो हेर तिम्रो आँखै सानो भएर गइसक्यो हेरौ चस्मा देखिरहेछ सानो आँखा ल देखाउनु ल अब्बुई सम्झिने पानी छर्किने है त्यो यहाँ त्यो दाँता सहिलो भयो नि त चपाउनै परेन त्यो लाइन छैन जम्पिङ साइकल था जम्पिङ कार खाना मलाई खाना अबे जो डान्सिङ कारमा हो त्यो जम्पिङ साइकल
आज तपाईँहरू उतै बस्ने होला है ल ठिक गर्नुभयो तपाईँहरूले अरू पर्छ झर्ने अरू पनि छ नि क्या त्यही भएर बिस्तारै जानु होला रमाइलो गर्नुहोस् र यो बेटान चोक नारायणटारबाट रिटर्नको लास्ट अच्छा अलिकति छेउमा आऊ गुड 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 ल तिमी त्यही रोक्नु पर्ने भयो त्यहाँ बाटो अप्ठ्यारो छ सबैबाट अप्ठ्यारो बाटो भनेको यही हो हिजो हामी साँझ 6 बजीतिर यो बाटो झरेको थियौँ भनेदेखि लाइट बाल्दै बिस्तारै झरेको बाटो अब बल्ल डिजल भन्दा एउटाले कम्फर्टेबल हो तिमीलाई गाह्रो भयो म बोल्छु भिडियो कन्टिन्यू गरौँ ल सायद त्यहीँ राख न म पछाडिबाट माछा पुऱ्याएछ म तपाईँले त्यो मैले हिजो मैले कहाँ राखेको त्यहाँ माछा पुऱ्याएछ मैले बिचमा कहाँ राख्नु त यहाँ खत्तम रहेछ मैले देख्छु त्यो बाटो चाहिँ ए त्यो गाह्रो भयो माथिको एकजना तल आऊ ओ दिनेश हेल्प ल त्यहाँ एकजना हेल्प चाहियो यहाँ तल हाम्रो मोटा भाइलाई हाम्रो यो हाम्रो निशाना पनि त्यही बस न ब्याकअपमा आऊ तल यो घुम्टीमा बस ओ ल गाह्रो मैले बोक्दिनँ ल त्यो बरु ह्यान्डल ठोकिन्छ One more time. Cycle correct. जस हाम्रो वीकली राइड पनि हुन्छ त्यसमा फलो गर्दै गर्नु सबै थाहा हुन्छ हुन्छ हाइटमा पनि पाउँछ दाइ हामीहरू मात्र हो कि माछा पुग्नेहरू के छ
है त्यसै हामी त खतरा नै रहेछ नि है तर राति भएर चाहिँ त्यो ठाडो उकालो हामीले लगाउन सकिन्छ अहिले देखेको भए गाह्रो हुन्छ नि त्यो आठमा पल्यो हुँदैन कि अब यत्रो ठाडो उकाल्यो के दुःख गरेर साइकल यहीँ छोडेर जाऊँ भनिहाल्छ हिजो राति भएर चाहिँ गरियो ल पुगेर पनि फर्क्यो दाइ ल धन्यवाद जस पहिला पसल थिएन माथि अहिले पसल भएछ दुइटा जस मेन अहिले देखेको समस्या भनेको पानी र टोयलेट हो हजुर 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 एउटा हजुर हजुर ए जस यहाँबाट अलिकति पानी र टोयलेटको राम्रो सुविधा भयो भने धेरै मान्छे आउँछ क्या जस्तो यस्तो सुविधा नहुँदाखेरि पानी बोक्दै हामीले नै एकजना मान्छे लगभग 4 लिटर पानी बोकेर आएको हिजो त्यही त हस् त धेरै धन्यवाद हजुरको शुभ नाम ए हस् धन्यवाद ल Some new feelings, I got some new feelings that make you uncomfortable. You bring out all the good in me, and I say what'll never be. Cause I got me some reason to look on my keys in the car that we're taking home. So won't you say what you said to me on the roof of your house? Cause I've been having my doubts, oh yeah, yeah. Don't know what we could be. Sometimes I feel we're nothing, but you talk like we're something. I guess now we're giving it a try. I like the way you describe it to people who won't go quiet. Yeah, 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 yeah. Oh, oh. Cause every day I'm reminded of all the descriptions I could make. Yeah, yeah. Oh, oh. Wasted, don't know what I feel. Remind me cause it feels so real. Yeah, I got to repeat that I want you and me, pay no matter what, I'll ignore. Try not to live like I'm 17, cause you want what's under my skin. The door is open but I won't let me in. So won't you say what you said to me? Say it, baby. On the roof of your house, cause I've been having my doubts, oh yeah, yeah. Don't know what we could be. Sometimes I feel we're nothing, but you talk like we're something. I guess now we're giving it a try. I like the way you describe it to people who won't go quiet. Yeah, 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 oh, oh. Cause every day I'm reminded of all the descriptions I could make. Yeah, yeah, oh, oh. Don't know what we could be. Sometimes I feel we're nothing, but you talk like we're something. I like the way you describe it to people who won't go quiet. Yeah, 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 oh, oh. Cause every day I'm reminded of the descriptions I could make. Yeah, yeah, oh, oh.
बेटानचोक लज एन्ड रेस्टुरेन्टमा अहिले हाम्रो खाना रेडी भएको होला सायद। अब हाम्रो केटाहरू पनि आउँदैछ। आज हामी माथि बेठानचोक नारायण थान मन्दिरबाट हामी बिहान लगभग 9:15 बजे ओर्लेका थियौँ भनेदेखि त्यहाँबाट ओर्लेर माथि फेरि टोटल सबै डाउनहिल साइक्लिङ गर्दै अहिले यो हामी खाना खाने ठाउँ बेठानचोक लज एन्ड रेस्टुरेन्टमा आइपुगेका छौँ भनेदेखि यहाँसम्म आइपुग्दाखेरि लगभग 3 घन्टा लागेको छ। हामी त्यो साइकल त्यो नारायण थान मन्दिरबाट खुट्किलाहरू झार्न जहाँ लास्ट गाडी पोइन्टसम्म आउँदाखेरि 2 घन्टा लागेको छ भनेदेखि अनि त्यहाँबाट सबै डाउनहिल भिडियो खिच्दै तल आउँदाखेरि चाहिँ हामीलाई लगभग 1 घन्टा लागेको छ। अहिले हामी यो खाना खाने ठाउँ आइपुगेका छौँ भनेदेखि अब यो राइडको केही एक्सपिरियन्सहरू उहाँले युज गरेका साइकलहरूको के कस्तो छ हाम्रो विवेक गोसाईबाट। ल विवेक कस्तो भएर? डाउनहिल एकदम रमाइलो भयो। अब साइकल पनि राम्रै थियो, रेन्जमा लिएको थियौँ। जुजु बाइक्स ब्रेक राम्रो थियो, गियर पनि एकदम कन्डिसनमा थियो, राम्रै छ राइट। अनि विवेक निशान्त कस्तो भयो त राइड? एकदम गजब भयो। सबभन्दा कस्तो भयो? हिजोको थकान सबै त्यस्तै भयो नि आजको डाउनहिलबाट। अनि साइकलको कन्डिसन पनि खतरनाक भएर एकदम रमाइलो भयो डाउनहिल गरेको चाहिँ। साइकल चाहिँ हामीले अब जुजु बाइक्सबाट लिएको एकदम राम्रो साइकल पाइने रहेछ, थम्सअप त्यो जुजु बाइक। अनि हाम्रो हजुर मैले नि जुजु बाइकमै बाइक लिएको हो। बाइक चाहिँ राम्रै छ। अरूलाई पनि के भन्छ अरूलाई पनि लिन आउनु हुन अनुरोध गर्दछौँ होइन। अनि हिजोको राइड र आजको राइड, हिजोको राइड बिर्सिने गरी आज चाहिँ मजा गऱ्यो हामीले। रमाइलो छ, एकदम रमाइलो गर्नु पनि पर्छ। तपाईँ पनि आउनुहोस्, यदि चाहिन्छ भने बाइक चाहिन्छ भने जुजु बाइक्समा सम्झिनुहोस्। कन्ट्याक्ट नम्बर तल लिङ्कमा हालिदिनुहुन्छ होला दाइले। ठिकै छ, धन्यवाद। ल अनि रियाज भाइ, अनि डसोलो राइडरसँग हिँड्दाखेरि कस्तो फिल भयो? गजब फिल भयो। द सोलो राइडर नामै काफी छ नि हाम्रो सुनिल दाईको द सोलो राइडर भनेर। राइड चाहिँ अति बवाल भयो, डाउनहिल थियो पुरै। हिजोको पुरै थकानै सबै खतम हुने गरी मजाले सरर आइपुग्यौँ र यहाँ मस्त खाना खायौँ र अब आनन्द गरेपछि अब हामी यहाँबाट लाग्छौँ तलतिर। सो थम्स अप टु आवर सोलो राइडर दाई। ल सुरेन्द्रले केही भनिन्छ भने? थकान बिर्सिने गरी के भन्छ यो फेरि एकचोटि फेरि डाउनहिल गर्न पाएँ फेरि फेरि यहाँबाट फेरि बेठानचोक फेरि माथिबाट कसैले पुऱ्याइदिए साइकल चाहिँ फेरि डाउनहिल गर्दा फेरि रमाइलो हुन्थ्यो। फेरि पुऱ्याएर कसले अब हेलिकप्टर लगिदिने? साइकल माथि पुऱ्याइदियो, हामीलाई पुऱ्याइदिएर फेरि डाउनहिल गर भनेर फेरि गर्थ्यौँ हामी। ल केही सधैँ दाइ मात्रै जानुहुन्थ्यो, आज दाइसँग भाइ पनि जानु पाएको छु हिजो र आज। डाउनहिल धेरै रमाइलो थियो। अहिलेसम्मको साइक्लिङ मेरो हिस्ट्रीमा सबैभन्दा एडभेन्चरस हिजो र आज होला। अनि साइकल माथि हजुर लङ पनि भनौँ। अनि साइकल चाहिँ माथि लगिन लाग्छ, बिच बाटोमै साइकल चाहिँ त्यहीँ छाडेर जानु जस्तो लाग्थ्यो कि यति माथि खुट्किला सबै माथि चढ्यो। तर अहिले झर्दा चाहिँ त्यो खुट्किला माथि चढेको सबै बिर्सिने रहेछ। अब भिडियो हेरिसकेपछि याद आउँछ होला। अनि जो कोही यो भिडियो हेरिराख्नु हुने, जो कोही यसो एकचोटि बेठानचोक चाहिँ आउने पर्छ, यसो एकचोटि आउनु। त्यो पनि साइकलमा? त्यो पनि साइकलमा मस्ट एडभेन्चरस हुन्छ। तर अब हामीलाई चाहिँ आऊ भन्यो भने चाहिँ पैसा अलिक बढी दियो भने मात्रै आउने हो। त्यसै गरी हाम्रो यो राइडको अलिक सपोर्टिभ साइकल गर्ने भक्तपुरका उपाध्यक्ष केही 2-4 शब्द जाओस् त ल आजको। बेस सोलो राइडर दाइसँग जान पायो, रमाइलो भयो, खुसी भयो होइन। म त एक्लै मात्र होला ठेल्ने, कहाँबाट सबै ठेल्ने रहेछ। यो त एकदम एक्सट्रिम हार्डकोर भयो नि त। सुरुमा आउँदाखेरि एक्लै ठेल्ने हुन्छ कि सोचिरहेको थिएँ मैले त। तर सबै सँगसँगै ठेल्ने रहेछ। बेस रमाइलो भएको छ। जस ग्रुपमा भएपछि ग्रुपमै जानु पर्यो नि त। ल यो सबैजना होइन
सबै पार्टिसिपेन्ट केटाहरू सब एकसँग एक भएको चाहिँ कोही कसैलाई केही भएन है सबै बलिया बलिया रहेछन् कहीँ कसैलाई केही गरेर चाहिँ ढिला सुस्ती कसैले गर्दा भएन है ल अब हामी चाहिँ आएको बाटो यहाँ तल थियो भनेदेखि अब हामी यो बाटो भएर अलिकति यो ढुङ्खरको ओर्लिन्छौँ अनि यहाँबाट चाहिँ अब हामी खोपासी हुँदै पनौती हुँदै नाला हुँदै अब हामी घरतिर लाग्छौँ र जेस बेठानचोक आउँदाखेरि यो बेठानचोक लज एन्ड रेस्टुरेन्टमा एकदम मिठो खाना हिजो पनि आज पनि खाना खुवाउनु भयो दाइले र दाइ यसो यसो 2 शब्द बोलिदिनु न अब नमस्कार यहाँहरूलाई बेठानचोकमा स्वागत छ मैले बारम्बार स्वागत पनि गरिरहेको छु यो बेठानचोक चाहिँ काभ्रे जिल्लाको महाभारत रेन्जको सबैभन्दा उच्च स्थानमा रहेको छ र यो चाहिँ खास गरेर तराई पहाड र हिमाल सबै दृश्यावलोकन गर्न सकिन्छ र काठमाडौँदेखि पनि अत्यन्त नजिक भएको कारणले गर्दाखेरि यो 360 डिग्री अवलोकन गर्नको लागि अत्यन्त उपयुक्त ठाउँ छ र खास गरी सूर्योदय अत्यन्त अलौकिक देखिन्छ सूर्य अस्त र सूर्योदय दुवै राम्रो देख्न सकिन्छ यो ठाउँमा चाहिँ लोकल्ली हामीहरूले चाहिँ खानाहरू खुवाउँछौँ तपाईँहरूलाई हामी राम्रो आतिथ्य दिन्छौँ र सकेसम्म यहाँबाट खुसी बनाएर पठाउँछौँ हामीले चाहिँ यो होटल खास गरेर बेठानचोक चलेदेखि यो ठाउँमा आउने पर्यटकहरूले चाहिँ खाना बस्न कुनै पनि सुविधा थिएन त्यसकै लागि हामीले यो सञ्चालन गरेका छौँ र हामीलाई अहिलेसम्म थुप्रै घुम्न आउनुभएका पर्यटकहरूले हामीलाई माया गर्नुभएको छ हामीले पनि उहाँहरूलाई सेवा गरेका छौँ र तपाईँहरू यो ठाउँमा आउनुहोला हामीले दिनुपर्ने सूचना यहाँ उपलब्ध भएका मिठा परिकारहरू पस्केर तपाईँहरूलाई जहिले पनि हामी स्वागत गरिरहनेछौँ हस् धन्यवाद म पनि वैदेशिक रोजगारमा गएर आएर यो ठाउँमा केही गर्नुपर्छ जन्मेको ठाउँमा भनेर सुरु गरेको 2 वर्ष जति भयो अझै यसलाई राम्रो बनाएर लाने मेरो योजना छ हस् दाइ धेरै धेरै धन्यवाद हस् ल अब हामी यताबाट यो गाउँ हुँदै अगाडि बढ्छौँ ल जाउँ अगाडि ल हस् दाइ धन्यवाद ल अब हामी बजार यता लेफ्ट कि राइट टर्न ल हिजो त्यो तपाईँको त्यो फोटोमा छ नि साइकल कनेक्ट भक्तपुर भनेर ट्याग गरिदिनुहोस् है साइकल कनेक्ट भक्तपुर फेसबुक पेजमा छ एकदम
ल ल जस्तो त त्यो हाम्रो त्यो साइकल कने भक्तपुर पनि ट्याग गरिदिनुहोस् है ल हुन्छ हस् धन्यवाद ल थ्याङ्क यू